नमस्कार, रातोपाटी अनलाइन टिभीमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म हुँ समुदन गाल। आज हामी श्रम तथा रोजगारका विषयमा कुराकानी गर्दैछौँ। नेपालमा वर्षेनी बेरोजगारहरूको सङ्ख्या बढ्दो छ, रोजगारीका अवसरहरू अत्यन्तै कम रहेका छन् र वैदेशिक रोजगार एउटा वैकल्पिक रोजगारको रूपमा नेपाली युवाहरूका लागि स्थापित भएको छ र वैदेशिक रोजगारीका क्रममा यसले सकारात्मक पाटोको रूपमा नेपालमा रेमिटेन्स भित्राउन बेरोजगार रहेका युवाहरूलाई उपयुक्त काम दिनका लागि सहयोग पुर्याएको छ भने साथसाथै वैदेशिक रोजगारीका क्षेत्रमा श्रम तथा रोजगारका क्षेत्रमा धेरै समस्या र चुनौतीहरू पनि रहेका छन् र ती समस्या र चुनौतीहरू निवारणका लागि श्रम तथा रोजगार मन्त्रालयले के कस्तो भूमिका निर्वाह गरिरहेको छ, वैदेशिक रोजगार क्षेत्रलाई व्यवस्थित मर्यादित बनाउनका लागि अहिले मन्त्रालयले कसरी आफ्ना कार्ययोजनाहरू अगाडि बढाइरहेको छ, यसबारेमा केन्द्रित रहँदै आज हामी श्रम तथा रोजगार मन्त्री फर्मुला मन्सुरसँग कुराकानी गर्दैछौँ। हामी उहाँको कार्यकक्षमा रहेका छौँ। अनलाइन टिभीमा स्वागत छ। धन्यवाद। तपाईँले मन्त्रालय सुमारिसक्नु भएपछि यो श्रम तथा रोजगारका क्षेत्रमा के काम गर्नुभयो? अहिलेसम्म भएका नियम कानुनको तहत विशेष गरेर वैदेशिक रोजगारमा जाने कामदारहरूको लागि सुरक्षित, मर्यादित र अधिकतम लाभदायक अवस्था कसरी निर्माण गर्न सकिन्छ त्यो दिशामा विभिन्न देशहरू जहाँ हाम्रा श्रमिकहरू काम गर्न जान्छन् त्यहाँका राजदूतहरूसँग यस मन्त्रालयमा बोलाएर कुरा गरेर त्यहाँ हाम्रा कामदारहरूले भोग्नु परेको समस्याहरू, अप्ठ्याराहरू लाई कसरी समाधान गर्ने त्यसतर्फ त्यहाँको सरकारको ध्यान आकृष्ट गराउने काम गरेका छौँ भने अर्कोतिर यो श्रमिक ऐन अहिले संसदमा छ, त्यसलाई पारित गराउने दिशामा हामी अगाडि बढ्दैछौँ। छिटै 2-4-10 दिनको भित्रमा त्यो प्रस्तुत हुन्छ र हिजो मात्रै विधायिका संसदबाट सामाजिक सुरक्षा ऐन चाहिँ पारित भएको छ र यस मन्त्रालयको निकायहरू जुन छन् विशेष गरेर वैदेशिक रोजगारमा जानेहरूले श्रम स्वीकृति ताहचलको हाम्रो निकायबाट लिने गर्छन्, त्यहाँ कसरी पारदर्शी तरिकाले छिटो छरितो काम हुन्छ, इमान्दार तरिकाले काम हुन्छ त्यहाँ अनुगमन गरेर र त्यहाँ श्रम स्वीकृति लिन जानेहरूलाई कसरी त्यहाँ व्यवस्थित त्यसलाई श्रम स्वीकृति दिने परिपाटीलाई स्थापित गर्न सकिन्छ त्यो काम हामीले मैले सुरु गरेको छु भने वैदेशिक रोजगार विभाग जसले मोनिटरी गर्ने संस्था हो म्यान पावरहरूको र म्यान पावरहरूद्वारा वैदेशिक रोजगारमा गएका व्यक्तिहरू ठगिएका, पीडित भएका, समस्यामा विदेशमा परेकाहरू न्यायको लागि आउँदाखेरि तिनीहरूलाई न्यायको पहुँच कसरी सजिलो गर्न सकिन्छ, तिनीहरूलाई कसरी न्याय दिलाउन सकिन्छ त्यसको लागि आज मात्रै अस्ति मैले आफै निरीक्षण गरेर कि त्यस्ता उजुरीहरू आएपछि त्यस्ता समस्यामा परेहरूको मानिसहरूको उजुरी सजिलै लिने व्यवस्था, त्यसको निवेदन पनि अहिले सामी प्रोजेक्टले सहयोग गरेर पिपुल्स फोरमले निशुल्क चाहिँ त्यो निवेदनहरू लेखिदिने काम भइरहेको छ र छिटो त्यसको न्याय दिने प्रक्रिया अगाडि बढाउनु पर्छ र आज मात्रै मैले त्यो वैदेशिक रोजगार विभागमा एउटा निर्देशन दिएको छु कि यो 2 वर्षभित्रमा कुन कुन म्यान पावरवालाले गर्दाखेरि पीडामा परेका, अल्पत्र परेका, समस्यामा परेका कामदारहरूले निवेदन दिए, त्यो निवेदनमा कतिमा कारवाही भयो, कतिले न्याय पाए यसको एउटा जानकारी मन्त्रालयमा गराउने। यसको मूल उद्देश्य के हो भने वैदेशिक रोजगारमा जानेहरू सुरक्षित, मर्यादित र अधिकतम लाभदायक अवस्थामा जाउन् र ठगिरहित अवस्थामा
त्यसकारण ठगिएको अब ठग्नेहरूले पनि आफ्नो हिजोको कदमहरू सच्याउनु पर्यो र गरेको गल्ती जुन छ त्यसलाई पनि सच्याएर त्यो ठगिएकाहरूलाई न्याय दिनुपर्ने काम चाहिँ गर्नु पर्यो र यसको के भन्छ रेखदेख यसको व्यवस्थापन न्यायसम्म पहुँच गराइदिने काम हाम्रो वैदेशिक रोजगार विभागले गरोस् भन्ने काम चाहिँ गरिरहेछु भने वैदेशिक रोजगारमा गएका कामदारहरू श्रमिकहरू विदेशमा अलपत्र पर्ने अवस्थामा त्यहाँ कुनै मुद्दाहरू समस्या परेको अवस्थामा त्यहाँ यो मन्त्रालय प्रवर्धन बोर्ड छ हाम्रो यसलाई हेर्ने त्यहाँ वकिल हायर गरिदिएर त्यसको पैसा त्यहाँ समय पुर्याउने कुनै कारणले विशेष अवस्था आएर अलपत्र परेका एम्बेसीको शरणमा हाम्रो त्यहाँ निकाय त एउटा एम्बेसी नै हो र त्यो एम्बेसीहरूमा धेरै ठाउँमा हाम्रा श्रम सहचरीहरू छन् त्यहाँ पैसाको समस्या नहोस् तिनीहरूलाई व्यवस्थापन गर्ने तिनीहरूको उद्धार गरिदिने तिनीहरूलाई कानुनी सहयोग पुर्याउने त्यसको लागि पैसाको कहीँ कमी नहोस् त्यसको लागि पनि मैले पर्यटन बोर्डलाई प्रवर्धन बोर्डलाई निर्देशन दिएको छु र त्यो हामी व्यवस्थित गरेका छौँ भने अर्कोतिर वैदेशिक रोजगारमा गएका हाम्रा नेपाली दाजुभाइहरूले पठाएको रेमिन्टेन्सबाट देशको अर्थतन्त्रलाई मजबुत बनाउने काम गरेका छ धान्या छ भनेर हामी भन्छौँ भनेपछि देशलाई यत्रो सहयोग गर्नेहरूको सुरक्षाको जिम्मेवारी हाम्रो छ तिनीहरूलाई राम्रो वातावरण बनाइदिने काम हाम्रो छ भने उसको र उसको परिवारको लागि पनि कल्याणकारी कार्य गर्ने हाम्रो जिम्मेवारी छ त्यसकारण यो वर्षदेखि हामीले विभिन्न योजनाहरू बनाउँदैछौँ र यो आर्थिक वर्षदेखि नै सुरु गर्न गइरहेछौँ जस्तो वैदेशिक रोजगारमा गएका कामदारहरूको मृत्यु भएको अवस्थामा अहिलेसम्म 3 लाख रुपियाँ क्षतिपूर्ति दिने व्यवस्था थियो त्यसलाई हामी 7 लाख गरेको छौँ र यो अघिल्लो सरकारले नै यो त निर्णय गरेको हो त्यो त्यही त प्रचण्ड हुँदाखेरि होइन त्यही त यो गरेर यो अहिले राजपत्रमा प्रकाशित भएपछि यो चाहिँ लागु हुन्छ त्यस्तै अब वैदेशिक रोजगारमा गएका व्यक्तिको मृत्यु भएको खण्डमा अहिले व्यवस्था छ तर त्यो कार्यान्वयनमा छैन कि उसको आश्रित छोराछोरीहरूलाई छात्रवृत्ति दिने 12 क्लाससम्मको त्यसलाई कसरी अब पहुँच पुगाउने र त्यसलाई कसरी त्यो निडीसम्म त्यो कुरालाई पुर्याउने तर यो वर्षदेखि हामी कार्यक्रम राख्छौँ प्राविधिक शिक्षा ओभरसियर जेटिए नर्सिङ अहेवा यो 4 विषयको सिटिभिटीको मार्फत हामीले त्यस्तो मृत्यु भएका अङ्गभङ्ग भएका व्यक्तिका छोराछोरी र परिवारलाई के भन्छ छात्रवृत्ति दिएर पढाउने काम हामी गर्न गइरहेछौँ भने अर्को एउटा यो छात्रवृत्ति कस्तो यो चाहिँ यो नियम यो चाहिँ वैदेशिक रोजगार नियमावलीमै समावेश गरिन्छ कि अथवा कसरी होइन वैदेशिक यो वैदेशिक रोजगार प्रवर्धन बोर्डको काम के छ भने वैदेशिक रोजगारमा गएकाहरूको सुरक्षा संरक्षण र उनीहरूको उसको र उसको परिवारको कल्याणकारी कार्यमा काम गर्ने जिम्मेवारी हाम्रो के भन्छ वैदेशिक रोजगार प्रवर्धन बोर्डको हो त्यस कारण प्रवर्धन बोर्डको वार्षिक कार्यक्रममा नै यसलाई समावेश गरेर हामीले यसलाई कार्यान्वयनमा लग्छौँ कल्याणकारी कोष मार्फत जस्तो यो वैदेशिक रोजगारका क्षेत्रमा धेरै व्यक्तिहरू चाहिँ ठगिने गरेका छन् यो वैदेशिक रोजगार विभागमा जाने भने त्यहाँ दिनु चाहिँ भिडभाड हुन्छ मान्छेहरूको महिनौँदेखि वर्षौँदेखिबाट चाहिँ त्यो ठगिएकाहरूले चाहिँ समयमा न्याय नपाएको गुनासो लिएर आइरहेका हुन्छन् त्यो उनीहरूको गुनासो समयमा सम्बोधन हुँदैन यसलाई मन्त्रीज्यूले कसरी हेरिरहनु भएको छ मैले अहिले भर्खर भने तपाईँलाई बुझाउन सकिनँ जस्तो लाग्छ मैले यो 2 वर्षको वैदेशिक रोजगारमा ठगिएका व्यक्ति न्यायको लागि वैदेशिक रोजगार विभागमा पुग्दाखेरि कतिका त्यो समस्याहरूको सम्बोधन भयो यो लिस्ट चाहिँ मैले मागेको कारण त्यही हो कि हामीले तिनीहरूलाई न्याय दिन सकेको छौँ कि छैनौँ एक कुन कुन म्यान पावरले गर्दाखेरि त्यो ठगिएको अवस्थामा गएको छन्
त्यसको पनि एउटा लिस्ट हामी राख्न चाहन्छौँ कि अरू पनि मानिसहरू सतर्क हुन्, अरू पनि के मान्छेहरू सचेत हुन् कि भोलि चाहिँ हाम्रो कारणले कोही ठगियो भने हामी चाहिँ कारवाहीको दायरामा पर्छौँ। मूल उद्देश्य के हो भने वैदेशिक रोजगारमा जाने कुनै पनि कामदार नठगिउन्। मैले पहिले पनि भने कि वैदेशिक रोजगारलाई ठगिरहित, सुरक्षित, मर्यादित र अधिकतम लाभदायी बनाउनको लागि अहिले मन्त्रालयले सबै आफ्ना कार्यक्रमहरू, नियमहरू र कदम त्यसै अनुसार चालिरहेको छ। मूल उद्देश्य यही राखेर यो फ्री भिसा फ्री टिकटको नीति सरकारले नै लागू गर्यो, तर यो कार्यान्वयन हुन सकिरहेको छैन। यसमा कमजोरी कसको, कामदारहरूको अथवा मेन पावर कम्पनीको, सरकारको, कसको कमजोरी हुन्छ? होइन, यो पहिलो त जसले यो कानुन बनाएको छ, जसको कार्यान्वयनको जिम्मेवारी छ, मूल कमजोरी त उसैको ठानिन्छ, सरकारकै ठानिन्छ। सरकारको प्रमुख व्यक्ति अहिले श्रम मन्त्रीको रूपमा म छु भने मैले पनि यो स्वीकार गर्नुपर्छ, भाग्न पाइँदैन नि। तर यसको यथार्थ कुरा के हो भने कैयन वर्ष भयो यो नीति लागू भएको, त र सबैले सुनेको छ यति कर्णप्रिय, यति राम्रो विदेशी रोजगारमा जानेहरू फ्री टिकट फ्री भिसामा जानुको मतलब के हो भने उसलाई आर्थिक व्यवहार परेन, त्यो उद्देश्यको लागि यो कानुन बनेको हो। तर व्यवहारमा यसरी अब चर्चामा सुन्दाखेरि हेर्दाखेरि 10,000 रुपियाँ मात्रै म्यान पावरले लिन्छ, लिनुपर्छ भनेर हाम्रो व्यवस्था छ, कानुनी व्यवस्था। तर 10,000 रुपियाँमा जान व्यक्तिहरूको कोही मलाई अहिलेसम्म भेटिएको छैन भनेपछि यो कानुनी कानुन निर्माण गरेर हामीले यसको कार्यान्वयन गर्न नसक्नु हाम्रो कमजोरी हो, राज्यको कमजोरी हो। अब किन यो कार्यान्वयन भएन त, यसमा कहाँ त्रुटि रहन गएको छ? त्यस कारण म यसलाई के भन्छ खुला रूपमै छलफलको विषय बनाएको छु कि यो कसैले यो कानुन जुन निर्माण भएको छ फ्री टिकट फ्री भिसाको, यो गलत छ भने अहिलेसम्म कसैले भन्न आएको छैन, तर व्यवहारमा यो लागू छैन। त व्यवहारमा लागू नहुने कारण के छ त, त्यो कारणको पत्ता लगाएर यसको समाधान निकाल्नुपर्छ। तपाईँले कारण यसको कारण पत्ता लगाउनु भएको छ कि छैन? यसको होइन, यो त एक दिनमा पत्ता लाग्ने कुरा, डेढ महिना ठुलो भयो। एउटा कुरा के भने यो कानुन बनाएपछि यो कानुनलाई पालना गराउने, कडाइको साथ पालना गराउने इच्छा शक्तिको हाम्रो हिजो अभाव हो र त्यो अभाव परम्परा बन्दै गएको छ। यसलाई नीतिलाई कार्यान्वयन गराउन जुन तबकासँग गराउने हो त्यो तबकालाई हामीले राज्यको नियन्त्रणमा ल्याउन सकेका छैनौँ। त्यस कारण मैले के भन्न खोजेको छु भने म्यान पावर एसोसिएसन छ, म्यान पावरहरू छ, म्यान पावरले नै काम गरिरहेछ, उसले नै यो कानुनको उल्लङ्घन गरेछ, त उनीहरूको समस्या पनि के छ त, के कारण छ जो उनीहरू गरिरहेको छैनन्? राज्यले यो कुरालाई पनि राखेर यसलाई एउटा निकास चाहिँ निकाल्नुपर्छ, किनभने यो कानुन बनेको छ जनताको सुविधाको लागि। जनतालाई केन्द्रबिन्दु मानेर हामी राजनीति गर्ने पार्टी या के जनताको अभिभावकको रूपमा रहेको राज्यले जनताको हितको लागि भएको कानुनको पालना गराउनु दायित्व हाम्रै हो। त्यस कारण तपाईँले भनेको कुरासँग म सहमत छु, यो यथार्थ कुरा हो कि यो कानुनको पालना भएको छैन। जस्तो मेन पावर व्यवसायले नै मन्त्रीलाई चलाउँछन् भन्ने धेरै गुनासो आउँछ। जस्तो मेन पावर व्यवसायले त पैसा कमाउनु परेको छ, उनीहरूले त यो लागू गर्ने नै भएनन्। तपाईँले चाहिँ अब एक्सन रूपमा चाहिँ काम गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? त्यही त, लागु त यो म्यान पावरले चलाउने भएपछि त यो कानुनै बन्थेन। त्यस कारण कानुन त बनेको छ, कानुन त छ, अब यो कानुनको कार्यान्वयन भएको छैन। अब यो कानुनको कार्यान्वयन गराउने काम जुन छ त्यसलाई दृढताको साथ अगाडि बढाउनु पर्छ। र म अर्को कुरा यसमा थप्न चाहन्छु, एकतर्फा कुरा पनि गर्नु हुँदैन, आखिर त यो 4 वर्ष 3 वर्ष 5 वर्ष भयो या 2-3 वर्ष भयो, यसको कार्यान्वयन किन भएन त? यसको के भन्छ कारण पनि त पत्ता लगाउनु पऱ्यो नि। यसको कारण जबसम्म पत्ता लगाउन सक्दैनौँ, एउटा कारण तपाईँले भने पनि हुन सक्छ कि म्यान पावरहरूमाथि
राज्यको या मन्त्रालयको जुन नियन्त्रण हुनुपर्ने हो त्यो नियन्त्रण भएन, त्यो दबाब भएन भन्ने कुरा पनि यथार्थ हो, यसमा म मान्दिनँ। त्यसकारण अर्को पक्षको पनि कारण के छ, समस्या के छ, त्यसलाई पनि राखेर यसको निकास निकाल्नुपर्छ, यसको कार्यान्वयनको लागि उचित हुन्छ जस्तो मैले बुझाएको छु। जस्तो अब वैदेशिक रोजगारीका क्रममा चाहिँ धेरै नेपालीहरू धेरै देशहरूमा छन्, धेरै जसो अलपत्र परेका छन्, कतिपय अङ्गभङ्ग भएका छन्, उनीहरू चाहिँ त्यो अलपत्र अवस्थामा छन्, उनीहरूलाई स्वदेश फर्काउनका लागि सहज रूपमा स्वदेश फिर्तीका लागि मन्त्रालयले कस्ता कार्यक्रमहरू अगाडि बढाउँदैछ त्यसबारे बताइदिनुहोस् न। हेर्नुहोस्, यसको दुईवटा बाटो छ। एउटा के छ भने जुन मैले पहिले पनि भने कि जुन कुन म्यान पावरले वैदेशिक रोजगारीमा कुन व्यक्तिलाई पठाएको छ त्यो त्यहाँ अलपत्र पर्यो, समस्यामा पर्यो। समस्यामा पर्ने कारण के छ भने भनेको सहर, भनेको कारखाना, भनेको काम शर्त अनुसार जुन छ त्यो अनुसार नभएको अवस्थाको कारणले नै त्यो मानिस त्यहाँ अलपत्र पर्ने अवस्था छ। भनेपछि त्यो गल्ती अब गर्ने काम गर्नु भएन म्यान पावरले। एक, उसले गरेको लापरवाहीको कारण हाम्रो मान्छे त्यहाँ अलपत्र पर्यो, त्यो अलपत्र परेको व्यक्तिलाई ल्याउने दायित्व उसको हो, ल्याउनु पर्छ त्यसलाई, त्यसलाई नियन्त्रणमा ल्याउने काम हामी गर्छौँ, त्यसले गर्नै पर्छ। एक, केही यस्तो पनि अवस्था आउँछ जस्तो जस भिसा अवधि समाप्त भएको हुन्छ, कानुनी रूपले त्यो के भन्छ त्यहाँ हाम्रो एम्बेसीको शरणमा जान्छ, हाम्रो एम्बेसीको जानकारीमा आउँछ, भनेपछि हाम्रो राज्यको जानकारीमा आउँछ भने त्यस्ता व्यक्तिहरूलाई हामीले हाम्रो यो के भन्छ वैदेशिक रोजगार प्रवर्धन बोर्डमा फन्ड नै छ, त्यसको काम नै हो वैदेशिक रोजगारको प्रवर्धन गर्ने, उसको जसरी दायित्व वैदेशिक रोजगारमा गएहरूको सुरक्षा र उसको गार्जियनको काम, उसलाई संरक्षण, उसलाई अलपत्र परेकोमा उद्धार गरिदिने, मृत्यु भएको अवस्थामा उसको के भन्छ डेड बडीलाई यहाँ ल्याएर उसको घरसम्म पुर्याइदिने, त्यसको लागि हामी बजेट सुट्याउँछौँ, हामी व्यवस्था गरेका छौँ। त्यस कारण त्यो काम सुन्नुहोस् न, त्यो होइन त्यही त, त्यसलाई छिटो भन्दा हुन त भएछ, तर त्यसलाई छिटोभन्दा छिटो कसरी गर्ने, त्यसलाई व्यवस्थित गर्ने कसरी गर्ने, त्यो काममा हामी लागेको छौँ। त्यति मात्रै होइन, यो वर्षको मैले पहिले पनि भने कि यो वार्षिक कार्यक्रम हामी बनाउन गइरहेका छौँ, अहिले हाम्रो जानकारीमा विदेशको हस्पिटलहरूमा वैदेशिक रोजगारमा गएका 500 बढी सङ्ख्यामा बिरामी परेर कोमाको अवस्थामा हस्पिटलहरूमा छन्। अब त्यसका तिनका परिवारहरूको चाहना छ कि हाम्रो मानिस हाम्रो सामु नै आओस्, अनि त्यो पनि हामीले यस वर्षदेखि कतार, सौदी अरबिया, मलेसिया लगायतका देशहरूमा हस्पिटलहरूमा त्यस्ता छन्। हामी यस वर्षको कार्यक्रम ल्याएर छौँ कि त्यो त्यसलाई हामी व्यवस्था गरेर नेपालमै ल्याएर नेपालकै हस्पिटलहरूसँग हामी वार्ता गरेर यहाँ नै उनको उपचारको व्यवस्था गराउने भएर यो वर्षदेखि कमसेकम यो एक वर्षमा यो वर्षदेखि हामी कमसेकम 10 सङ्ख्यामा त्यो काम सुरु गर्न गइरहेछौँ। त्यस कारण त्यो अलपत्र परेका, त्यहाँ मुद्दा समस्यामा परेकालाई राज्य उसको पछाडि छ र हाम्रो मन्त्रालयको जिम्मेवारी छ कि उसको दायित्व चाहिँ हामीले निर्वाह गर्नुपर्छ भनेर त्यो दायित्व निर्वाहलाई क्रियाशील बनाउने दायित्व छ, क्रियाशील छैन। त्यस कारण त्यो समयमै हामीले त्यो उद्धार गर्न सकिरहेको छैनौँ, समयमा उनीहरूलाई हामीले सुरक्षा दिन सकिरहेको छैनौँ, समयमा उनीहरूलाई के भन्छ न्याय दिन सकिरहेको छैनौँ। त्यसमा के भन्छ तीव्रता ल्याउनको लागि यो मन्त्रालयको कार्यविधिहरू जुन छ अहिलेसम्म भएको कामहरूलाई व्यवस्थित र दुरुस्त बनाउने र चुस्त बनाउने काममा हामी लागिरहेछौँ। जस्तो यो वैदेशिक रोजगारीमा जाने क्रममा चाहिँ व्यक्तिहरू मेन पावर कम्पनीबाट मात्र ठगिएका छन्, जस्तो यो स्वास्थ्य संस्थाहरूबाट पनि ठगिएका छन्। यहाँबाट चाहिँ मेडिकल पास भएर विदेश पुगेका हुन्छन् तर उता गएर चाहिँ फेल हुने त्यस्तो समस्या पनि धेरै छ र उनीहरू नेपाल फर्किसकेपछि पनि उनीहरूले समयमा क्षतिपूर्ति पाउन सकिरहेका छैनन्। यो ठगी गर्ने स्वास्थ्य संस्थाहरूमाथि यहाँले कसरी कारवाही गर्नुहुन्छ, कसरी नियन्त्रण गर्नुहुन्छ? होइन, यो मेरो जानकारीमा पनि आएको छ र अस्ति मैले वैदेशिक रोजगार सङ्घ व्यवसायीहरूको सङ्घको
साधारण सभामा पनि मैले भनेको थिएँ कि वैदेशिक रोजगारमा जाने व्यक्तिहरूको यहाँ स्वास्थ्य परीक्षण हुन्छ, त्यसको पनि विभिन्न संस्थाहरू छ, गमका भन्छ, ममका भन्छ, के भन्छ, अरू पनि निकायहरू छ। अनि स्वास्थ्य परीक्षण गराएर यहाँबाट विदेशमा गएपछि त्यहाँ फेरि स्वास्थ्य परीक्षणमा फेल भएपछि त्यसको जिम्मेवारी स्वास्थ्य संस्थाले लिने, जुन स्वास्थ्य संस्थाले त्यसलाई जाँच गरेर पठाएको छ त्यसले लिने जिम्मेवारी कि, एक, जुन म्यान पावरले त्यसलाई पठाउन खोजेको त्यसले लिने कि, दुई, यो दुईमध्ये त तेस्रो त लिनु त नपर्ने हो, त्यो दुईवटामा कसले लिने हो त, एक। अर्को कुरो, यो स्वास्थ्य परीक्षण गर्ने हाम्रो निकाय त्यहाँ स्वास्थ्य परीक्षणमा फेल भइरहेछ भने त्यो स्तरको अगर हाम्रो यहाँ छैन भने त्यो स्तरको त्यसलाई पुर्याउनु पऱ्यो, त्यो स्तरको छैन भने त्यसलाई खारिज गर्नु पऱ्यो। त्यस कारण यसको पनि के भन्छ जिम्मेवारी दुईमध्ये कसले लिने हो त, यो दुईमध्ये कसैले नलिएपछि त्यो मानिस प्रायः जसो गरिब तब्काका मानिसहरू आफ्नो घर जग्गालाई धितो राखेर रा, व्यक्तिगत ब्याजमा 35% 40% ब्याजमा पैसा लिएर विदेश जाने काममा हिँडे हुन्छ। अब यहाँ स्वास्थ्य परीक्षण पास भयो, विदेशमा गयो, विदेशबाट फेरि यहाँ फर्कदाखेरि यो दुईटै संस्थामध्ये कसैले उसको जिम्मेवारी लिएर आएको छैन। म्यान पावरले भन्छ जसले जाँचिया छ त्यसले दियोस्, जाँच्नेले भन्छ म्यान पावर जसले पठाएको छ उसले दियोस्, र ऊ बिचमा के भन्छ यतादेखि उता फुटबल जस्तो घुम्छ, अनि उसको पैसा त गइसक्यो, खर्च त भइसक्यो, भनेपछि उसमाथि ब्याज यसै चढ्दैछ, ऊ समस्यामा छ, उसलाई न्याय कसले दिने त, उसको न्याय, उसलाई न्याय दिने जिम्मेवारी त हाम्रो हो नि। त्यसैले भन्यो भने कुनै किसिमको कुनै प्रकारले पनि ठगिएका व्यक्तिहरू पीडामा र समस्यामा परेकोलाई न्याय दिने काम यो मन्त्रालयको हो र यो मन्त्रालयको निकाय जुन छ वैदेशिक रोजगार विभाग जुन छ त्यसको यो जिम्मेवारीभित्र पर्छ। केही कुराहरू वैदेशिक रोजगार प्रवर्धन बोर्डको छ, हामीले उद्धार गरिदिने, के भन्छ कल्याणकारी काम गर्ने, यो सबै निकायहरूलाई चुस्त दुरुस्त बनाएर हाम्रो मूल उद्देश्य के हुने पर्यो भने जनताको हितको लागि त्यसमा पनि कमजोर र अन्यायमा परेको जनतालाई न्यायको पहुँच गर्ने, त्यसलाई हामीले के भन्छ उसको समस्या समाधान गर्ने, उसलाई पीडाबाट मुक्त गर्ने पहिलो हाम्रो दायित्व हो। त्यस कारण त्यो पहिलो दायित्वलाई पुरा गर्ने काममा अहिले मन्त्रालय अगाडि बढिरहेछ आफ्नो कार्यक्रम बनाएर। यहाँले यसो भनिरहँदा यो वैदेशिक रोजगारीका क्षेत्रहरू जहाँ चाहिँ कूटनीतिक नियोगहरू छन् हाम्रा, ती दूतावासहरूले चाहिँ नेपाली कामदारहरूका पीडामाथि चाहिँ रेस्पोन्स नगर्ने, तुरुन्तै सुनवाई नगर्ने, समयमा काम नगरिदिने, अलपत्र परेका नेपालीहरूको लागि जुन सहजीकरण गर्नुपर्ने त्यो नगर्ने, यस्ता खालका धेरै गुनासाहरू धेरै समस्याहरू छन्। यी समस्याहरू समाधान होइन, यो समस्याको समाधानको लागि केही देशमा त हाम्रो श्रम सहचारीहरू छन्। श्रम सहचारी भने यो श्रम तथा रोजगार मन्त्रालयसँग दैनिक सम्पर्कमा हुन्छन् र ऊ जिम्मेवारी लिएर नै त्यहाँ पुगेका छन् कि त्यहाँ भएका हाम्रो श्रमिकहरू, वैदेशिक रोजगार श्रमिकहरूलाई केही समस्या पऱ्यो भने त्यो समस्याको समाधानमा सहयोगी भूमिका खेल्ने राज्यको प्रतिनिधिको रूपमा दूतावास छ, राजदूत छन्, र उनको दायित्व पनि छ कि हाम्रा जनताहरू त्यो देशमा भएकोलाई केही समस्या पऱ्यो भने त्यसको समस्याको समाधान गर्ने। भनेपछि दूतावास, हाम्रो श्रम सहचारी दुइटैको बिचमा समन्वय गरेर काम भयो भने हामी आफ्ना जनतालाई छिटो समयमा त्यो सुविधा दिन सक्छौँ, तिनीहरूको उद्धार गर्न सक्छौँ, तिनीहरूलाई समस्याबाट मुक्त गर्न सक्छौँ। त्यस कारण मैले परराष्ट्र मन्त्रालय र हामीले श्रम मन्त्रालय मिलेर यो काम गर्नुपर्छ र त्यसको लागि एउटा नयाँ काम हामीले सुरु के गरेका छौँ भने अहिले हाम्रो मन्त्रालयको उपसचिवको संयोजकत्वमा एउटा समिति बनाएको छौँ र वैदेशिक रोजगारमा जाने श्रम स्वीकृति लिएको व्यक्ति
विदेश गयो गएन इमिग्रेसनलाई मात्रै थाहा हुन्छ, संस्वीकृति लिएर मात्रै हामीले हेरिरहन्छौँ, परराष्ट्रले पासपोर्ट दिन्छ, गृहको इमिग्रेसन उसको अन्डरमा हो, परराष्ट्रको जानकारीमा हाम्रो दूतावास सम्पर्कमा छ, त्यसकारण को व्यक्ति कुन देशमा सर्वस्वीकृति लिएर काम गर्न गयो, यो सबै मन्त्रालयहरूलाई जानकारी होस् भनेर हामीले त्यो आइटी प्रणाली सुरु गर्न गइरहेछौँ र यही महिनाभित्रमा हामी सुरुवात गर्ने अवस्थामा छौँ। त्यो समिति आइटी विभिन्न मन्त्रालय सबै मन्त्रालयहरूको पदाधिकारीहरूको बैठक यही चेम्बरमा मेरो संयोगत्वमा बैठक भएर हामीले पास गरेका छौँ र त्यो आइटी सबै यो सम्बन्धित निकायका आइटी प्रमुखहरू बसेर एउटा प्रतिवेदन तयार गर्छ, आजै त्यो प्रतिवेदन भर्सक मेरो सामने प्रस्तुत हुन्छ। यो भन्न खोज्यौ के भने हामी सबै निकायहरू परराष्ट्र, श्रम, देशभित्र गृह समन्वय गरेर हामीले वैदेशिक रोजगारमा जाने, नेपालमै श्रमिकहरूको सुरक्षामा हामीले यहाँ भित्र भएछ भने हामी मिलेर काम गर्ने, विदेशको अवस्थामा परराष्ट्र र श्रम मन्त्रालय दुइटै समन्वय गरेर हामीले काम गर्छौँ भने त्यो सुविधाहरू छिटोभन्दा छिटो हामीले आफ्ना जनताहरूले पुर्याउन सक्छौँ, हामीले त्यो समस्यामा परेको समस्या समाधान छिटोभन्दा छिटो गर्छौँ, त्यस कारण त्यस किसिमको वातावरण बनाउने काम हामी गरिरहेछौँ भने, तर एउटा कुरा यो श्रम मन्त्रालयको तर्फबाट म के भन्न चाहन्छु भने आर्थिक रूपले त्यहाँको समस्या नबल्झियोस्, आर्थिक समस्या त्यहाँ नपरोस् भनेर त्यसको लागि हाम्रो पर्यटन बोर्डलाई मैले निर्देशन दिएको छु कि प्रत्येक दूतावाससँग सम्पर्क गरेर कहाँ के आवश्यकता कब के जरुरी छ त्यो पैसाहरू पठाउने काम गरौँ, किनभने पैसा चाहियो, उधार गर्न पैसा चाहियो, त्यो सेल्टरमा बसेकोलाई खुवाउने पैसा चाहियो, त्यहाँ मुद्दा समस्या मुद्दामा परेकोलाई वकिल हायर गरेर त्यसको लागि मुद्दा लडिदिनु पऱ्यो, त्यसको लागि त पैसा चाहियो, त्यस कारण यो सबै कामको लागि हाम्रो प्रवर्धन बोर्डले हामी नियमित सम्पर्कमा छौँ दूतावासहरूसँग र त्यो काम गरिरहेछौँ र यो समन्वय गरेर यो काम गरेपछि हामी काममा सजिलो पनि हुन्छ र समयमै हामी आफ्नो मानिसहरूलाई सहयोग गर्न सक्छौँ। त्यसकारण परराष्ट्र मन्त्रालय र श्रम मन्त्रालयले समन्वय गरेर आगामी दिनमा काम गर्नको लागि हामीले वातावरण बनाउँदैछौँ। यो अहिले कतारमा चाहिँ त्यहाँ केही सङ्कट देखिया छ, छिमेकी राष्ट्रहरूले चाहिँ त्यहाँ सम्बन्ध तोडेका छन् कतारसँग, त्यहाँ झन्डै चाहिँ 6 लाख नेपाली कामदारहरू चाहिँ काम गर्छन् भनेको छ, तर आधिकारिक डाटा त छैन, मन्त्रालयसँगै छैन डाटा। अब त्यहाँ चाहिँ जस्तो त्यो देशमा सङ्कट बढ्यो भनेदेखि नेपाली कामदारको सुरक्षाका लागि नेपाल सरकारले के गर्छ, के तयारी छ कि छैन? होइन, यो त्यहाँ त्यो क्षेत्रमा कूटनीतिक समस्या जब सुरु भयो कतार र साउदी अरबिया लगायतका मुलुकहरूमा, अनि तत्काल यही मन्त्रालयमा मैले मन्त्रालयको विभागसँग सम्बन्धित निकाय सचिव लगायतको एउटा बैठक गरेर जुनसुकै अवस्थाको लागि हामी तयार रहनको लागि हामीले एउटा नीतिहरू बनायौँ र विशेष गरेर प्रवर्धन बोर्डलाई पनि इमिडिएट केही त्यहाँ केही गर्नुपर्ने अवस्थाको लागि फिनान्सियलीदेखि लिएर हरेक चिजको लागि तयार रहनुपर्छ भनेर हामीले निर्देशन दिएको छौँ र परराष्ट्र मन्त्रीजीसँग पनि मेरो संवाद भएको छ, वार्ता भएको छ र परराष्ट्र मन्त्रालयद्वारा हामी त्यो देशहरूमा हाम्रो दूतावास छ र प्रत्येक दिनको जानकारी हामी राखिरहेछौँ र हाम्रो श्रम सहचारी पनि त्यो देशहरूमा छन्, त्यहाँबाट पनि हामी दैनिक जानकारीहरू राखिरहेछौँ र साउदी अरबिया कतार लगायतका देशका महामहिम राजदूतहरूलाई पनि बोलाएर विशेष गरेर साउदी अरबिया र कतारका राजदूतहरूलाई हामीले बोलाएर हामीले हाम्रा सरोकारहरू राख्यौँ र कतारको महामहिम राजदूतसँग हाम्रा 4,20,000 जति कामदारहरू छन् भन्ने अवस्था हामीसँग अहिले एउटा जानकारी छ, यकिन छैन, मैले पहिले पनि भने तथ्याङ्क चाहिँ कति विदेशी रोजगारमा गए यति हामीसँग तथ्याङ्क छ, तर कति फर्के त्यसको तथ्याङ्क छैन, त्यही तथ्याङ्कको लागि हामी आइटी प्रणालीको विकास गरिरहेछौँ। भनेपछि हाम्रा समस्या कामदारहरूलाई त्यहाँ कुनै समस्या नपरोस् र के छ परिस्थिति त्यहाँको
भनेर मैले आफ्नो जिज्ञासा सरोकार राखेपछि त्यहाँका राजदूत महोदयले नेपाली कामदारहरू पूर्ण सुरक्षित छन् र तिनीहरूलाई कुनै पनि समस्या पर्दैन त्यसको विश्वास दिलाउन चाहन्छौँ र अहिले त्यहाँ उत्पन्न भएको कूटनीतिक समस्याले कुनै पनि समस्या सृजित हुँदैन र त्यसको सामना गर्नको लागि हामी सम्पूर्ण तयारी हाम्रो सम्पूर्ण तयारी गरिसकेका छौँ भनेर भन्नुभयो। र मूल नेपाल सरकारको विषय दुइटै राजदूतसँग हामीले के भन्यो भने हामी यो कूटनीतिक जुन समस्या उत्पन्न भएको छ यसको शान्तिपूर्ण कूटनीतिक माध्यमले नै यो समस्याको समाधान तपाईँहरू गर्नुहोस् हाम्रो शुभेच्छा छ हाम्रो इच्छा छ भनेर उहाँहरूलाई हामीले आग्रह गरेका छौँ हाम्रो छ। त्यस कारण हामी यस मामलामा सचेत छौँ र जुनसुकै परिस्थितिको सामना गर्नको लागि पनि मन्त्रालय र समन्वय गरेर परराष्ट्र मन्त्रालय र नेपाल सरकार चाहिँ यस विषयमा संवेदनशील भएर त्यस विषयलाई अगाडि बढाइरहेको छ। जस्तो यो वैदेशिक रोजगारीका क्षेत्रमा नयाँ श्रम गन्तव्यहरूको खोजी कार्य भइरहेको छ कि छैन यसको लागि चाहिँ मन्त्रालयले के गरिरहेछ? होइन, यो हामीले विभिन्न देशहरूसँग हाम्रो श्रम सम्झौता भएको छ। हालसम्म तपाईँको कतार, युनाइटेड अरब इमिरेट्स, दक्षिण कोरिया, इजरायल, बहराइन, जापान सरकारसँग द्विपक्षीय श्रम सम्झौता हाम्रो देशहरूसँग सम्झौता भएको छ भने अहिले हामी जोर्डन, मलेसिया, साउदी अरब, कुवेत, ओमानसँग द्विपक्षीय श्रम सम्झौताको मसौदा पठाएको छु परराष्ट्र मन्त्रालय मार्फत र केही नयाँ गन्तव्यहरू मुलुकहरू सँग हाम्रो वार्ताहरू भइरहेछ। मरिसस लगायतका देशहरू छन्, जापानका राजदूत महोदयसँग पनि अस्ति यही कुरा भयो र जापानको राजनीतिक व्यवस्था, त्यहाँको शान्तिको अवस्था, त्यहाँ यहाँका नेपाली कामदारहरू जाने इच्छुक छन्, त्यस कारण विभिन्न क्षेत्रमा, कृषिको क्षेत्रमा लगायत क्षेत्रमा काम गर्न इच्छुक छन्, त्यस कारण त्यस किसिमको वातावरण बनाउनको लागि हामी माग गरिरहेको छौँ। त विभिन्न दुई चार पाँचवटा देशहरूसँग अहिले नयाँ गन्तव्यको खोजीमा हाम्रो कुराहरू भइरहेछ। श्रीलङ्का लगायतका विभिन्न देशहरू छ, हामी खोजिरहेछौँ। तर हाम्रो यो नयाँ खोजी गर्दाखेरि दुईवटा उद्देश्य हामीले एउटा राखेका छौँ। एउटा के भने त्यही पहिले पनि भन्यो भने सुरक्षित पनि होस्, मर्यादित पनि होस् र अधिकतम लाभदायक, त्यो सेलेरी काम अनुसारको एउटा उच्चतम सेलेरी पायो भने त्यो राम्रो हुन्छ। त्यस कारण त्यस किसिमको गन्तव्य देशहरूको खोजीमा हामी छौँ, त्यस्ता हामीसँग आएको पनि छ, त्यहाँ हामी पहल गरिरहेछौँ। यो विषयलाई हामीले त्यस किसिमले लिएका छौँ। अन्तमा अब तपाईँ डेढ महिना जति भयो मन्त्रालय सम्हाल्नु भएको, तपाईँले आफ्नो कार्यकालभरिमा यो श्रम तथा रोजगार, वैदेशिक रोजगारका क्षेत्रमा के गर्नुहुन्छ पोइन्टमा भनिदिनुहोस्। होइन, यो एउटा त के भने हाम्रो वैदेशिक रोजगारमा जाने नेपाली कामदारहरू जुन हाम्रो श्रम सम्झौता भएको देशमा जाँदाखेरि त्यहाँको सरकारहरूसँग वार्ता गरेर त्यसलाई कसरी व्यवस्थित गर्ने त्यो काम एउटा हामी गरिरहेछौँ भने अन्य देशहरू जससँग हाम्रो श्रम सम्झौता छैन तर वैदेशिक रोजगारमा हाम्रा मानिसहरू गए छन् त्यसकारण उनीहरूको सुरक्षित, मर्यादित र अधिकतम लाभदायक अवस्थाको लागि त्यो देशहरूसँग पनि श्रम सम्झौता छिटोभन्दा छिटो गर्ने काम हामी गरिरहेछौँ। अर्को वैदेशिक रोजगारमा जाने कामदारहरूको सेवा सुरक्षाको पनि एउटा वैदेशिक रोजगार नीति अहिले छलफलमा हाम्रो छ, त्यसलाई हामीले पारित गर्ने दिशामा अगाडि बढेका छौँ भने अर्को एउटा सामाजिक सुरक्षा ऐन हिजो मात्रै व्यवस्थापिका संसदबाट पारित भएको छ र श्रम ऐन यही महिनाभित्रमा पारित गर्ने हाम्रो योजना छ र यो सबै कुरा गरेर वैदेशिक रोजगारलाई व्यवस्थित सुरक्षित गरेर अगाडि बढ्ने काममा हामी एक एउटा बढेका छौँ भने अर्कोतिर वैदेशिक रोजगारमा गएका व्यक्ति र उसको परिवारको लागि पनि कल्याणकारी कार्यहरूको योजना बनाएर अगाडि हामी बढिरहेछौँ। जस्तो मन्त्रीज्यूले यो गैर कानुनी ढङ्गले मान्छे ओसार पसार गर्ने, मान्छे एक किसिमले खरिद बिक्री गर्ने मेन पावर कम्पनीहरूलाई चाहिँ कारवाही गराउँछ कि गराउँदैन,
त्यही त अब यहाँ अहिलेसम्म म मन्त्री भएको समयमा कोही पनि व्यक्ति उजुर लिएर आएको छैन कि गैर कानुनी तरिकाले यो म्यान पावरले मलाई विदेश पठाउन खोज्यो या पठायो र म ठगिएँ भनेर अहिलेसम्म आएको छैन। मेरो सुन्नुहोस् न, मेरो जानकारी अनुसार यो म्यान पावर एजेन्सी मार्फत नभएर व्यक्तिगत रूपमा गिरोहरू छन् जसले कि गैर कानुनी तरिकाले विदेश पठाउने काम गरिरहेका छन्, विशेष गरेर घरेलु महिला कामदारहरूलाई। त्यसकारण त्यसलाई कसरी, अब खुला बोर्डर छ, अहिले नेपाल सरकारको मन्त्री परिषदको निर्णय, अन्तर्राष्ट्रिय श्रम समितिको निर्णयको कारणले नयाँ वैदेशिक रोजगारीमा घरेलु काममा महिला कामदारलाई जान दिने अवस्था छैन, हामी श्रम स्वीकृति दिइरहेको छैनौँ, अहिलेसम्म त छैन। तर त्यो गैर कानुनी बाटोबाट जाने कुराहरू हामीले पनि हाम्रो जानकारीमा पनि आएछ र अन्तर्राष्ट्रिय श्रम समितिमा मैले कुरा राखेका थिएँ कि यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ, किनभने यत्रो कानुनी बाटोले म्यान पावर दर्ता छ, म्यान पावर दर्ता हुँदाखेरि उसले शर्तहरू नियमहरूको पालना गर्छु भनेर स्वीकार गरेको छ र हामीले श्रम स्वीकृति दिइरहेछौँ र त्यो म्यान पावरले केही देशहरूमा हाम्रो सम्झौता, श्रम सम्झौता छ भनेपछि यो माध्यमले जाँदाखेरि त मानिस अल्पत्र पर्ने अवस्था छ, शोषणमा पर्ने अवस्था छ, ठगीमा पर्ने अवस्था छ भने कानुनी परिबन्धमा पर्ने अवस्था जब विद्यमान छ, हामी अहिले न्यायमा पहुँच गराउने कुरा गरिरहेको छौँ भने राज्यलाई जानकारी नै नभएको जिम्मेवार निकायबाट पनि नगई अवैधानिक बाटोबाट गएको, राज्यको जानकारीमा नभएर पनि विदेशी रोजगारमा या विदेशमा गइरहेको हाम्रा नागरिकको सुरक्षा तिनी कसरी हामी गर्न सक्छौँ? त्यहाँ अल्पत्र पर्यो, पीडामा पर्यो, शोषणमा पर्यो, हिंसाको शिकार हो भने राज्यको पहुँचै हुन सक्दैन, हाम्रो एम्बेसी मार्फत पनि जुन पुग्नुपर्ने हो, हामीसँग जानकारी पनि आउने अवस्था छैन। त्यसकारण यसलाई निरुत्साहित गर्ने, यसलाई समाप्त गर्ने काममा राज्यका सम्पूर्ण यन्त्रहरू लाग्नुपर्छ, यो अहिले राष्ट्रिय जिम्मेवारी भएको छ। त्यसकारण यो अस्ति यो छलफल विषय प्रवेश गरेको छ अन्तर्राष्ट्रिय श्रम समितिमा र मैले पनि राख्छु र मेरो पनि ध्यान चाहिँ गम्भीर ध्यान आकृष्ट भएको छ कि वैधानिक बाटोले जानेलाई सुरक्षित तरिकाले पठाउने व्यवस्था हुनैपर्छ। जो जो जिम्मेवार पक्ष त्यो जिम्मेवारी वहन गर्नु पर्यो, जसले गरेन, जिम्मेवारी वहन गरेन भने त्यो म्यान पावर हुन्, व्यक्ति हुन्, तिनीहरूमाथि कारवाही हुन्छ, म कारवाही गर्छु। एक, अवैधानिक बाटोले गइरहेको हामीसँग जानकारी छैन, हामीसँग के भन्छ छैन, तर आखिर त राज्यको निकाय नै गृह मन्त्रालय हो, राज्यको निकाय नै परराष्ट्र मन्त्रालय हो, राज्यको निकाय नै श्रम मन्त्रालय हो र हामी सबै राज्य हौँ। त्यस कारण यसलाई, यो समस्यातर्फ पनि राज्यको गम्भीर ध्यान आकृष्ट भएको छ र यसलाई कसरी नियन्त्रणमा ल्याउने त्यसको अब छलफल अर्को बैठक 12 गते अन्तर्राष्ट्रिय श्रम समितिको छ र मलाई लाग्छ त्यसबाट केही निकास निस्कन्छ जस्तो मलाई लाग्छ। एउटा सोधिहालेँ मन्त्रीज्यूलाई, यो खाडीका दरबारमा काम गर्ने महिलाहरूलाई पठाउनको लागि यहाँलाई दबाब आएको, यो महिला श्रम स्वीकृति दिनुपर्छ भन्ने पनि दबाब आएको भन्ने कुरा होइन, यसलाई केही पत्रिकाहरूमा अतिरञ्जित खबर मैले पनि पढ्न पाएको छु, सुनेको छु। तर अहिले विषय के छ भने, एउटा मूल विषय यो मन्त्रालयसम्म के आएको छ भने, एउटा परराष्ट्र मन्त्रालयबाट पनि आएछ, हाम्रा एम्बेसीहरूको मार्फत पनि, कूटनीतिक नियोगको मार्फत पनि र अन्य वैदेशिक रोजगारमा गएका महिला कामदारहरू यसले छुट्टीमा या आफ्नो परिवारसँग भेट्न यहाँ आएकाहरू, त्यहाँ विदेशमा काम गरिरहेको र अहिले नेपाल आएको छन्, फर्केर घरमा आएको छन् छुट्टी मनाउने, आफ्नो परिवारसँग भेट गर्न, तिनीहरू फेरि जान चाहन्छन्। अनि यो छुट्टीमा आएका फेरि काम गर्न चाहन्छन् जान, तिनीहरूलाई स्वीकृति दिनु पर्यो भनेर हाम्रा
आफ्नै एम्बेसीहरूबाट पनि लेखेर आएको छ, केही विदेशी कूटनीतिक नियोगहरूबाट सरकारहरूबाट पनि परराष्ट्रमा त्यो आग्रह भएको छ र त्यो मार्फत हामीसँग पनि आएको छ। त्यस कारण अब विदेशी रोजगारमा गएका फेरि जान चाहने तिनीहरू सुरक्षित अवस्थामा मर्यादित अवस्थामा र अधिक लाभ भएको अवस्थामा काम गर्न पाएको छन् तब न जान चाहेको छन्। त्यस कारण मूल लक्ष्य त हाम्रो के छ भने हाम्रा मान्छे त्यहाँ अल्लपत्र नपरुन्, हाम्रा मान्छे हिंसाका शिकार नहुन्, हाम्रो मान्छे शोषित नहुन्, हाम्रा मान्छे आफ्नो गरेको मजदुरी र परिश्रमको उच्च सम्मानजनक के भन्छ सेलरी पाउन्, यही नै हाम्रो लक्ष्य। त त्यो अवस्था विद्यमान छ र उनीहरू पुनः जान चाहन्छन् भने तिनीहरूलाई जान दिने कि नदिने, अब यसको निर्णय चाहिँ गर्नलाई अब यो विषय प्रवेश समितिमा मैले किन गराउनु आवश्यक सम्झेँ भने हामी कहाँ आइरहेछौँ त्यो श्रम स्वीकृतिलाई लागि भने कि अन्तर्राष्ट्रिय श्रम समितिले पनि एउटा निर्णय गर्यो विगतको दिनमा, नेपाल सरकारले पनि क्याबिनेटबाट एउटा डिसिजन गरेको छ। त्यस कारण यो कुनै तिनटै निकायको निर्णय चाहिँ अलग अलग नहोस्, तिनटै निकायलाई गरेको निर्णय तिनटैलाई जानकारी होस् त्यसको लागि आएको। त्यस कारण यो तिरञ्जित गरेको यो दरबारमा फलाना भएन, मूल कुरा के छ भने वैदेशिक रोजगारमा गएका महिला कामदारहरू छुट्टीमा जो अहिले देशमा आएको छन् उनीहरू पुनः जान चाहन्छन्, त्यहाँ तिनीहरू आफूलाई सुरक्षित बुझिरहेछन्, त्यहाँ मर्यादित काम गर्न पाएको छन्, तिनीहरूले परिश्रम अनुसारको त्यहाँ सेलरी पाएको छन्, तिनीहरूलाई दिने कि नदिने मूल विषय यहाँ छ। त्यस कारण त्यसलाई कसैसँग जोडेर, दरबारसँग जोडेर, परराष्ट्रसँग जोडेर, कुनै व्यक्तिसँग जोडेर यो एउटा समस्या छ। त हामी यत्र मान्छेलाई वैदेशिक रोजगारमा पठाउन इच्छुक छौँ, खोजिरहेछौँ भने वैदेशिक रोजगारमा गएका फेरि त्यसलाई आवश्यक सम्झेर जान चाहन्छन् भने त्यसलाई दिने कि नदिने यो विषय त्यहाँ प्रवेश गरेको छ र त्यो विषयको बारेमा जे निर्णय हुन्छ त्यही अनुसार यो मन्त्रालय अगाडि बढ्छ। हस् मतीजी, यहाँलाई धेरै धन्यवाद।